imagecover.com। नेपाल प्रहरीले गरेको अपराध अनुसन्धानका धेरै सफल उदाहरण छन्। तिनै उदाहरणका कारण नै नेपाल प्रहरीको छवि अन्तर्राष्ट्रिय स्तरमा राम्रो मानिँदै आएको छ। तर मुलुकका कतिपय चर्चित घटनाको अनुसन्धानमा प्रहरी चुक्दै पनि आएको छ। 2066 साल फागुन 16 गते बेपत्ता भएकी काठमाडौँको जैसी देवलकी छोरी मया महर्जनको अवस्था पत्ता लगाउन प्रहरीले सकेको छैन। बेपत्ता भएको 7 वर्ष बितिसक्दा पनि घटनाबारे प्रहरीले अहिलेसम्म कुनै तथ्य पत्ता लगाउन नसकेको हो। त्यस्तै 2064 साल असार 21 गते कञ्चनपुरको झाँसी स्थित आफ्नै घरबाट अपहरणमा परेका पत्रकार प्रकाश ठकुरीको अवस्था अहिलेसम्म अज्ञात छ। पत्रकार ठकुरी बेपत्ता भएको 11 वर्ष बितिसक्दा पनि घटनाको वास्तविकता तथ्य प्रहरीले पत्ता लगाउन नसक्दा परिवार थप पीडामा छ। यी त अनुसन्धानमा देखिएका प्रहरीका कमजोर पक्षका केही उदाहरण मात्रै हुन्। पक्राउ परिसकेका अभियुक्तहरू पनि प्रहरीकै सामुन्नेबाट उम्कने गरेको पनि छन्। 2064 साल कार्तिक 5 गते श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका काठमाडौँको एकलतारका राम शरण पन्त जेलबाटै फरार भए। 2065 साल साउन 18 गते सदरखोर दिल्ली बजारबाट उपचारको बहानामा अस्पताल गएका पन्त प्रहरीलाई झुक्क्याएर फरार भएका थिए। उनलाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। यस्ता घटना पटक पटक हुने गरेका छन्। गम्भीर प्रकृतिका घटना अनुसन्धानमा प्रहरी किन असफल हुँदै आएको छ त? नेपाल प्रहरीका प्रवक्ता शैलेश थापा छेत्रीले प्रहरीले धेरै पुरानो घटनाको अनुसन्धान गरेर पनि अभियुक्त सार्वजनिक गरेको उदाहरण दिँदै प्रहरीलाई नै असफल भन्न चाहिँ नहुने बताउनुभयो। उहाँले गम्भीर किसिमका तर अभियुक्त पक्राउ पर्न नसकेका घटनाको अनुसन्धानलाई प्रहरीले प्राथमिकतामै राखेर काम गरिरहेको दावी गर्नुभयो। हामीसँग पुराना केसेसहरूलाई फलोअप गर्नको निम्ति टिमहरू हुन्छन् र ती टिमहरूले फलोअप गरेर यी केसलाई कुनै न कुनै दिन टुङ्गोमा पुर्याउँछन्। हामीसँग धेरै पुराना केसहरू पछि निरन्तरको लगनशीलताले पत्ता लागेका पनि छन्। जस्तो मैले रानीबारीको हत्याकाण्डको बारेमा पनि यहाँलाई स्मरण गराउन चाहेँ। बडीखेलको घटना, रणबहादुर बम मान्नेज्यूको घटना, यी सबै घटनाहरू विदिन 24 घन्टामा अथवा 24 दिनमा पत्ता लागेका घटनाहरू होइनन्। अनुसन्धान भनेको कहिलेकाहीँ लामो समय लिन्छ, तर नेपाल प्रहरी यसमा निरन्तर रूपमा लाग्छ र यसलाई टुङ्गोमा पुर्याउन चाहिँ प्रतिबद्ध छ। अपराध अनुसन्धानमा सफल मानिँदै आएको नेपाल प्रहरी कतिपय घटनामा चुक्दै जानुले उसको साख गिरेको टिप्पणी हुने गर्दछ। पुराना घटनाका थन्किएका फाइल पनि पुनः बिउझाएर सफल अनुसन्धान गरी प्रहरीको छवि अझ उच्च बनाउन आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ। For more news and updates, subscribe, like and follow.